नमस्कार साथीहरू, स्टुडियो साउन्डट्र्याकको नेपाली कथा श्रृङ्खलामा पुनः हजुरहरूलाई स्वागत छ। म समीर शर्मा यसपालि यहाँहरू समक्ष लिएर आएको छु सन्की वा सन्त र यस रोचक कथाका कथाकार हुनुहुन्छ शिवकुमार राय। प्रकाश चन्द्र स्कुलबाट आएर भान्सा गरी पलङमा ढल्किएर कुनै पत्रिका हातमा लिई पढ्दै निदाउने प्रयास गरिरहेथ्यो। आज शनिबार, स्कुल आधा दिनसम्म मात्र लाग्ने हुनाले फेरि उसलाई स्कुल जान थिएन। प्रत्येक शनिबार कतै जान छैन भने स्कुलबाट फर्किएपछि प्रकाश चन्द्र यसरी नै आराम लिने गर्थ्यो। पढ्दा पढ्दै कति बेला आँखा लागेछ उसलाई पत्तो भएन। ऊ मसक्क निदाएको मात्र के थियो, पल्लो कोठाको हल्ली खल्लीले उसको निन्द्रा टुट्यो। वल्लो कोठाबाट लाठोको ठाक ठाक ठुक ठुक र हाहा सुसुको आवाज आइरहेथ्यो। एकछिनपछि त्यो आवाज बन्द भयो र ऊ फेरि निदाउने प्रयास गर्न लाग्यो। तर 10 मिनट बित्दा नबित्दै फेरि त्यही ठाक ठाक र ठुकठुकको आवाज चर्केर आयो। अब भने उसको निद्रा राम्ररी नै बिच्कियो। काठको घर एउटै भित्ता, निकै जोडले बात गरे पल्लो कोठाकाहरूले सुन्ने औ पल्लो कोठाकाहरूले जोडले रेडियो खोले, वल्लो कोठामा स्पष्ट सुनिने। काठको घर साझा गरिबसे सबैले यस्तै असुविधाको सामना गर्नुपर्छ नै। त्यसै र काठको घर साझा गरिबस्नेहरूले एकअर्काको असुविधाको ख्याल राख्नुपर्छ औ छिमेकी बीच सहिष्णुता गुण हुनुपर्छ। नत्र भने मित्रता शत्रुतामा र आपस्तको सम्बन्ध द्वन्द्वमा परिणत हुन बेर लाग्दैन। प्रकाश चन्द्रकी श्रीमती शारदा जुठो भाँडो सिद्ध्याएपछि चुलामा थन्को मनको गर्दै थिए। आएर प्रकाश अघि भन्न लागि, हन कस्तो मान्छे सरेको छ, बाहिर पनि प्राय निस्कन्न, कुसुन्डो जस्तो घरै भित्र बसिरहन्छ, राति पनि धेरै थर्काउने गरी घुर्छ, औ यो के को ठाक ठाक ठुक ठुक अहिलेदेखि गरेको होइन त है, यस्तै हो भने त एउटै धुरीमुनि कसरी जीवन बिताउने। प्रकाश चन्द्र शान्त प्रकृतिको मानिस थियो। हातको पत्रिका त्यही टेबलमाथि राख्दै भन्न लाग्यो, घुर्न त सबै घुर्छन् नि, म पनि त घुर्छु, तर उसलाई आज के छाँट चढेको नि, खै म हेरिआउँ भनी वीरेन्द्रको कोठातिर लाग्यो। नयाँ छिमेकीको पुरानो बीके सिन्हा वा वीरेन्द्र कुमार सिन्हा स्वास्थ्य विभागमा काम गर्थ्यो, कालिम्पोङबाट भर्खरै सरुवा भएर आएको थियो। उसलाई साहित्यमा पनि केही चस्को थियो। चाँडै घर फिरेको दिन वा बिदाको दिन कोठाभित्र थुनिएर घन्टौँसम्म कवि भावनामा डुबुल्की मारी बसिरहन्थ्यो। बिहे भएको थिएन, कोठाको एक कुनामा आफै स्टोभमा भात पकाइ खान्थ्यो। मानिस नराम्रो होइन तर अलिक सन्की पो छ कि भन्ने शङ्का समय समयमा उत्पन्न हुन्थ्यो। प्रकाश चन्द्र कति बेरदेखि झ्यालमा उभिएर बाहिरबाट उसलाई नै हेरिबसेको थियो, तर ऊ भने आफ्नै धुरीमा बाँसको लामो घारो हातमा लिएर वल्लो छेउ र पल्लो छेउ गरी छिटकनी मारिरहेथ्यो। एक जोर गौँथली उडेर घरि भित्तामा टाङ्गिएको फोटो फ्रेममाथि बस्थ्यो, घरि पर्दाको काठमाथि, घरि बिजुलीको तारमाथि, घरि सिलङ र भित्ताको जोर्नीमाथि ठोकिएको लामो बलोमाथि गएर बस्थ्यो। गौँथलीको जोडी एक ठाउँबाट उडाइपठायो अर्को ठाउँ सर्थ्यो र वीरेन्द्र चाहिँ त्यो गौँथलीको जोड पछि पछि दगुर्थ्यो। कोठा बाहिर उडाइ पठाउनका लागि गएर जहाँ बस्थ्यो वीरेन्द्र, घारोले त्यही ठोकन्थ्यो। वीरेन्द्र आफ्नै धुनमा मस्त, को आयो को गयो उसलाई कसैको पत्तो थिएन। त्यसै र उसको ध्यान आकर्षित गर्न प्रकाश चन्द्रले भन्यो, सिन्हाज्यू हन के गर्न लाग्नुभएको। प्रकाश चन्द्रको आवाज सुनि ऊ एकचोटि झस्कियो र प्रकाश चन्द्रलाई पुलुक्क हेरी
केही लजाए जस्तो गरी भन्न लाग्यो, ए मास्टरजी, ए यो मेरो फजिती हेरिरहनु भएको छ, हेर्नुहोस् न कोठाबाट कतिचोटि धपाई पठाए। फेरि एक क्षणमा हेऱ्यो, यसै कोठाभित्र चक्कर लगाइरहेको नै छ, वाक्क लगाइसक्यो, के गरौँ। प्रकाशचन्द्रले सिलिङको जोर्नीमा ठोकिएको त्यस काठको बलोलाई देखाउँदै भन्यो, सायद गौँथलीले सालै पिच्छे त्यहाँ गुड लगाउने गरेको थियो कि कसो। यतिन्जेल गौँथलीको जोड बाहिर गइसकेको थियो वीरेन्द्रले ढोका उदाङ्गा पार्दै भन्यो, भित्र आउनुहोस् न मास्टरजी। हो त्यहाँ पुरानो गुड थियो अस्ति घारोले घोचेर झारिदिए, फेरि माटो ल्याएर टाल्न लागेछ, कस्तो जबरजस्त छ भने माटो झारिदियो, फेरि नयाँ माटो ल्याएर त्यहीँ टाल्छ। होइन सिन्हाज्यू, गौँथली घर आएको त राम्रो भन्छ नि, गुड लगाउन दिनुहोस् न, त्यसको पछि लागेर किन स्वयंलाई हैरान तुल्याउनुहुन्छ। के भन्नुभएको मास्टरजी, यिनीहरूले त सुलसुले पोसार्छ त, बिमारी ल्याउँछ, फेरि फोहोरी कस्तो भने विष्टा झारेर कोठै मैला पारिदिन्छ, सुत्ने कोठामा भए पनि लौ सुलसुले पो सल्काइदिएला कि भन्नु, बाहिर मान्छे नबस्ने कोठामा गुड छ, सुलसुलेको डर मान्नै पर्दैन। फेरि गुडमनतिर एक पन्ना खबर कागज ओछ्याइदिए, भयो नि त्यसैमाथि विष्टा झार्छ। होइन घरभित्रै गुड किन बनाउनु पर्यो सिन्हाज्यू, तपाईँ र म साझा गरी यस घरमा बसेका छौँ, एक निस्सहाय कमजोर प्राणी पनि अलिक दिनका लागि आश्रय माग्न आए, के बिरायो र किन असहिष्णु बन्ने, एक छिद्र प्राणीसम्मको रक्षा गर्ने सामर्थ्य हामीमा छैन भने मानिस सृष्टिको ताज भनिएको अर्थहीन बनिन जान्छ। होइन मास्टरजी, तपाईँको भनाइको अर्थ के हो, भोलि सम्झनुहोस् एउटा सर्प घरभित्र पस्न आउला, के उसित पनि साझा गरिबस्ने। प्रकाशचन्द्रले तर्कको बुनियादमाथि आफ्नो प्रयास जारी नै राख्यो, किनभने गौँथलीलाई आश्रय दिन वीरेन्द्र राजी भएको खण्डमा त्यो हल्ली खल्लीबाट ऊ बाँच्ने थियो, तर शेषमा उसको जम्मै प्रयास खेर गयो। धेरै दिनसम्म प्रकाशचन्द्रले त्यो पीर सहन गर्नै पर्यो, त्यसपछि सायद गौँथलीलाई पनि यहाँ गुड लगाए यो कुसुन्डाले सन्तानै मासिदिने रहेछ भन्ने लाग्यो कि कसो, त्यहाँ आउनै छाड्यो। प्राय 5-7 पछिको कुरो, आइतबारको दिन थियो। प्रकाशचन्द्र त्यस दिन घरै बसी छात्रहरूका खाता जाँच्नमा तल्लीन थियो। 81 छानो ठटाएको ठाकठाक ठुकठुकको आवाज सुरु भयो। शारदाले प्रश्नसूचक नजरले आफ्ना पतिदेवको अनुहार हेर्दै भन्न लागि, ऊ कुसुन्डालाई फेरि के को छाँट चल्यो, यस मुर्दालाई मर्न किन यहीँ आउनु पर्यो। प्रकाशचन्द्र बोलेन, चुप्प लागि खाता हेर्न लाग्यो, तर ठाकठाक ठुकठुक र हाहा सुसुको आवाज निकै चर्कन लागेपछि ऊ चुप लागि बस्न सकेन, खाताहरू टेबलमै छाडिराखेर वस्तुस्थिति जाँच गर्न ऊ बाहिर निस्कियो। बाहिर वीरेन्द्र आफ्नै धुनमा मस्त, कसैको सुख र शान्तिसित उसको वास्ता थिएन। भित्तामा लिस्नु अडाएर त्यसैमाथि उक्ली छानो मन्तिरको खुल्ला ठाउँमा लामो घारोभित्र छिराई सिलिङभित्र के घोचिरहेथ्यो कुन्नी, रुपीको बथान च्याउ च्याउ गर्दै उसको टाउकोका वरिपरि घुमिरहेथ्यो। वीरेन्द्र भने घोरोले तान्दै सिलिङभित्रबाट घाँस र परालका टुक्रा टुक्री र झिक्रा काठका मसिना टुक्राहरू र सिन्काहरू निकालिरहेको थियो। रुप्पीका विष्टा र डिम्माहरू फुटेर तल नालीमा थाक लागेको थियो औ पुराना खोस्टाहरू यत्रतत्र छरिएका थिए। प्रकाशचन्द्र छक्क परी तलबाट उकालो हेर्दै वीरेन्द्रलाई भन्न लाग्यो, सिन्हाज्यू, यसपाला चाहिँ रुप्पीको विरुद्ध युद्ध घोषणा गर्नुभयो कि कसो, के बिगारिदियो हँ। खै के भन्ने र मास्टरजी, यी रुप्पीहरूले गर्नसम्म गरे, बिहान कोठा र पलङ सिनिक्का पारी काममा जान्छु, बेलुका थाकी मरी कामबाट आयो,
बिहान बिछाई राखेको सेतो चादरमाथि काठको सिन्का घाँसको त्यान्द्रो पात पत्करहरू सिलिङको चेपबाट झारिदिएकै छ। दिनहुँ झासझुस खोस्टा प्वाँख झारिदिएकै छ। हिजो त कहाँ यत्रो झुसुले किरो पसिरानी मुनि गुडु लिएर बसिरहेको रहेछ। ख्याल जङ चलेन। अहिले त गुड डिम्माहरू जम्मै नासिदिनु भयो, तर के लाग्छ र अलिक दिनमा उत्तिकै हो। बरु सिलिङभित्र पस्ने त्यो पुवाल चाहिँ बुच्याउन सक्नु भए फेरि फेरि यो पिरबाट बाँच्न सक्नुहुन्छ। वीरेन्द्र आफ्नै धुनमा मस्त घारोले घाँसको सानो सानो त्यान्द्रोसम्म तान्दै अफाल्न लागिरहेथ्यो। प्रकाश चन्द्रको सुझाव उसको कानमा पर्यो या परेन कुन्नी, ऊ भन्दै जाँदै थियो। मान्छे नबसेको यो घर रहेछ, गौँथली रुपी भङ्गेरा चमेरा इत्यादिले डेरा बनाइसकेको रहेछ। मुसो फेरि कस्तो रगरगी कुच्छ भने सुन्नुभयो, उहिले मेरो दसैँको नयाँ कोट नै काटिदियो, त्यसै र मुसालाई हेर्न सक्दिनँ। ऊ यसरी बडबडाइरहेथ्यो। प्रकाश चन्द्र आफ्नै कोठामा फर्किआई फेरि खाताहरू हेर्न लाग्यो। लोग्ने चाहिँलाई कोठामा फर्किआएकोदेखि शारदाले सोधी, के भएछ, के को खैला बैला रहेछ? खोइ रुप्पीले दुःख दियो अरे, ओछ्यानमा मैला झारिदियो अरे र गुड निकाली फ्याँक्दैछ। कस्तो एकल काँटे मान्छे रहेछ, कसैलाई नसहने। अस्ति मिराको बाबुसित मिराको घर गएको थियो अरे। कुन मिरा? ऊ क्या त रन्दोज बस्नेतकी छोरी मिरा। मिराकै बाबुसित त ऊ पनि सँगै काम गर्छ रे। हो हो, रन्दोज पनि स्वास्थ्य विभागमै युडी क्लर्क। यस्तै के छ, के भएछ त? हो, रन्दोज पनि कालिम्पोङकै अरे नि। मिराको आमालाई भाउजू भन्दो रहेछ। पस्न बित्तिकै मिन्टु कुकुरलाई बैठक कोठामा देखेर भन्न लागेछ, अरे भाउजू, कुकुरलाई किन भित्र पस्नु दिनुभएको? कुकुरको उपियाबाट कति प्रकारका रोगहरू सर्छन्। बाहिर बस, जा बाहिर जा भनेर एक लात कसेछ। कुकुर कुइँ कुइँ गर्दै लङ्गडाउँदै बाहिर गएछ। मिन्टु कुकुर बुढियाको प्यारो, बुढियाले पनि सुनाउनसम्म सुनाइछ। हो हो, त्यसै र अङ्ग्रेजहरूले बैठकमा त होइन आफूसितै सुताएका रहेछन्। पशु भनेर हुन्छ, पशुमा पनि त्यही प्राण त्यही आत्मा छ। जसले पशु भनेर पशुलाई घृणा गर्छ नि उसैलाई बिमारी सर्छ। तर सब प्राणीलाई प्रेम गर्नेलाई केही हुन्न, परमात्माले उसलाई बचाउँछ। सिन्हा बाबु त एक भन्नु न दुई भन्नुभयो रे। रातो मुख लगाउँदै भन्यो रे, अरे अरे भाउजू त रिसाउनु पो भयो, मैले त राम्रो भनेको। मिराकी आमा भन्दै थिए, यो मोरा त्यस्तै हो, बेउरै छैन, गाली नखाएसम्म छपक्क भएरै बस्दैन। प्रकाश चन्द्रले भन्यो, भयो भयो उसको कुरा नगर, के मानिस सबै एकै प्रकारको हुन्छ र? बसिसकेको आदत कहाँ बदलाउन सकिन्छ र? यो घटना घटेको प्रायः अढाई महिना जति भएको थियो होला, एक रात वीरेन्द्रले कोठाबाट कुकुर भुकेको आवाज आयो। वीरेन्द्र भन्ने कुकुरलाई हेर्न नसक्ने मानिस फेरि वीरेन्द्रको कोठामा कुकुर कहाँबाट आयो? प्रकाश चन्द्रले शारदातिर पुलुक्क हेरेर भन्यो, हन कुकुर भुकेको आवाज वीरेन्द्रकै कोठाबाट आएको होइन र? शारदाले भनिन्, बाहिरतिर कतै भुकेको होला, त्यो मोराको घरमा कुकुर किन पो हुन्थ्यो र? होइन, भुकेको आवाज उसैको कोठाबाट आइरहेछ। उसले चालै नपाई दिउँसो कुनै कुकुर कोठामा पसेको थियो कि, हेरिबसन अहिले लाठो लगाउँछ। तर लाठो लगाएन, सायद वीरेन्द्र गहिरो निदमा परेको होला भन्ने दुवैले अनुमान लगाए। तर भोलिपल्ट बिहान दुवैको अनुमान गलत सिद्ध भयो। बिहान दुवैको आँखाले कहिल्यै नचिताएको दृश्य देखे। बाहिर पानी कलमा वीरेन्द्र थियो, औ उसको अघिल्तिर एउटा मरण च्यासे करङ निस्किसकेको कालो कुकुरको छाउरो। वीरेन्द्र खुपै मन लगाएर रातो लाइफबोय साबुनले दली दली त्यस कुकुरको छाउरोलाई नुहाइरहेथ्यो। जाडोले कुइँ कुइँ गर्दै त्यो कुकुरको छाउरो थरथरी काँपिरहेथ्यो। ती दुईलाई आफ्नै आँखामाथि विश्वास भएन, वीरेन्द्र नै हो कि त भन्ने लागिरहेथ्यो। तर त्यस्तो टन्टलापुर घाममा आँखाले किन पो धोका दिन सक्थ्यो र? दुवै छक्क परेर हेरिरहे। कुकुरको छाउरोलाई नुहाइसकेपछि वीरेन्द्रले छाउरोलाई थाङ्नामा लपेटी भित्र लिएर गयो। शारदाले भनी, पागल हो पागल, साँच्चै कुकुर पाल्ने रहर भए
अलिक राम्रो जातको कुकुर खोजी पाल्नु पर्छ नि, कहाँबाट झुसले काठ टिपेर ल्याएछ। कहिले गौँथलीको खेदो गरेर सुत्न दिन्न, कहिले सिलिङमा घारो घुसारी हल्ली खल्ली मचाउँछ। अब रातभरि कुकुरलाई भुकाएर सुत्न नदिने त होला नि। प्रकाशचन्द्रले भन्यो, जे होस्, मानिसमा केही परिवर्तन आए जस्तो छ। मनमा एउटा कौतूहल र जिज्ञासा लिएर प्रकाशचन्द्र वीरेन्द्रको कोठातिर लाग्यो। एउटा लामो बरन्डा, बरन्डासितै गाँसिएका केही कोठाहरू। प्रकाशचन्द्र र वीरेन्द्रका कोठाहरू हाराहारी थिए। वीरेन्द्रको खुला झ्यालबाट प्रकाशचन्द्रले देख्यो वीरेन्द्र कुकुरको छाउरोलाई घाममा लगेको ठाउँमा बोरामाथि राखेर थाङ्नाले तन्मयता साथ पुछिरहेछ। प्रकाशचन्द्रले बाहिरबाटै भन्यो, सिन्हाज्यू, यस्तो मरण च्यासे कुकुरको छाउरो कहाँ फेला पार्नुभयो? कुकुर पाल्ने इच्छा भएदेखि त भक्तबहादुर कहाँ राम्रो जातको कुकुर थियो नि। वीरेन्द्रले प्रकाशचन्द्रलाई पुलुक्क हेरेर भन्यो, ए मास्टरजी पो, भित्रै पाल्नुहोस् न, यसलाई रहरले पालेको होइन तर एउटा त्यस्तै पर्यो। हिजो बेलुकी अफिसबाट घर फिर्दा तल दोकान डाँडाको ठुलो घुम्तीको नालीमा यो कुकुरको छाउरो थरथर काँप्दै बसिरहेको रहेछ। एक हुल स्कुलका केटाहरू हाँस्दै ढुङ्गा हानिरहेका, यस्तो बिजोगदेखि केटाहरूलाई धपाई पठाएर कुकुरको छाउरोलाई नालीबाट निकाली कसको हो भनी छेउछाउ सोधपुछ गरे, कसैले पनि हाम्रो हो भनेन। एक दोकानले भतुवा कुकुर होला, दुई तिन दिनदेखि यतै घुमिहिँड्दैछ भनी भन्यो। त्यसै र मालिक बिनाको कुकुरलाई त्यसै मर्न दिनु त भएन भनी साथै लिएर आएँ। खाना नपाएर होला बुढी करङसितै स्याप्प टाँसिसकेको छ, हिँड्नै नसक्ने, त्यसै हुर्री हिँड्ने। बेलुकी घर ल्याएर केही खाना दिएपछि भने आज अलिक चङ्खो छ। प्रकाशचन्द्रले वीरेन्द्रको सराहना गर्दै भन्यो, सिन्हाज्यू, असल काम गर्नुभयो, एक आश्रयहीनलाई आश्रय दिनुभयो। यी मुख पशुहरूको रक्षा मानवले नगरे अरू कसले गर्न सक्छ र? वीरेन्द्रले कुकुरको छाउरोलाई कपडा ओछ्याएको एउटा पुरानो डालोमा हाल्दै भन्यो, प्रकाशज्यू, ए क्षमा गर्नुहोला मास्टरजी, ठिकै छ, किन क्षमा माग्नु पर्यो? प्रकाश भने पनि मास्टर भने पनि के बिरियो र? होइन, भित्रै पाल्नुहोस् न, किन झ्याल बाहिरबाटै कुरा गर्न लाग्नु भएको? मैले कुकुर मात्र होइन अझ के पालेको छु तपाईँलाई देखाउनु छ। अरू के पाल्नु भएको छ त? भन्दै प्रकाशचन्द्र वीरेन्द्रको कोठाभित्र पस्यो। वीरेन्द्रले प्रकाशलाई सुत्ने कोठातिर लिएर गयो। एक कुनामा एउटा काठका बाकसलाई एउटा बोराले ढाकिराखेको रहेछ। त्यसै बाकसलाई औँल्याएर वीरेन्द्रले भन्यो, बोरा पन्साएर हेर्नुहोस् त मास्टरजी, त्यहाँ के छ? के छ भन्नुहोस् न, के छ? बोरा पन्साएर हेर्नुहोस् न, देखिहाल्नुहुनेछ। अर्काको जिनिसमा म त हात हाल्दिनँ, तपाईँले नै देखाइदिनुहोस् न। मैले भनेपछि फेरि अर्को भन्ने कुरा रहेन, आफैले खोलेर हेर्नुहोस् न, र पो मजा आउँछ त। प्रकाशले खोलेर हेर्ने आँट गरेन। खोइ के छ के छ, सन्की मान्छेको के ठेगान, न साँप पो गुडुली बसेको छ कि? उसले भन्यो, तपाईँ स्वयं खोलेर देखाउनुहुन्न भने मलाई पनि अहिले हेर्ने इच्छा छैन, फेरि कुनै दिन हेरौँला, अबेर भयो, अब मलाई जान दिनुहोस्। वीरेन्द्रले प्रकाशचन्द्रको हात च्याप्प समातेर भन्यो, आउनुहोस्, म नै खोलेर देखाइदिन्छु। तपाईँले त सायद साँप बिच्छी पालेको रहेछ भन्ठान्नु भएछ कि कसो? वीरेन्द्रले बाकसले उठाएर झ्यालने र लग्यो र लौ हेर्नुहोस् भनी बोरा हटायो। बाकसभित्र एउटा सानो डिगुरे मुसो फनफनी चक्कर काटिरहेथ्यो। प्रकाशचन्द्रले अवाक भएर सोध्यो, यो के डिगुरे मुसो होइन र? हो, फेरि डिगुरे मुसो किन पाल्नुभयो? मुसो त घरभरि रगरगी कुदी हिँड्छ त, तपाईँ स्वयं गौँथलीले सुलसुले सार्छ भन्नुहुन्छ, तर मुसोले त झन् प्लेग बिमारी नै पो ल्याउँछ त। वीरेन्द्र केही गम्भीर भएर भन्न लाग्यो, हो, तर आज मेरो विचारमा केही परिवर्तन आएको छ। कुनै पनि पशु पक्षीले ल्याएको बिमारीको औषधि मानिससित छ, तर मानिस भने जहाँ जान्छ उसले अरूको निम्ति कालै बोकी जान्छ। मानिस अति स्वार्थी हुन्छ, ऊ आफ्नै निमित्त मात्र सोच्छ, अरूलाई मारेर आफू मात्र बाँच्न चाहन्छ। प्रकाशले बिचैमा कुरा काटेर भन्यो, सिन्हाज्यू, मानिसले जहाँ जान्छ अरूका निम्ति कालै बोकी लैजान्छ भन्नुको तात्पर्य सुन्नुहोस्, म बताइरहेछु। मरिसस भन्ने टापु कहाँ पर्छ त्यो?
त भन्न सक्दिन, तर केही दिन अघि कुनै एउटा समाचार पत्रको म्यागजिन पढ्न सुयोग मिलेथ्यो। एक समय मरिसस टापुवा द्वीपमा दोदो भन्ने एक विशाल काय पक्षी थियो अरे। पछि मानिसहरूको पैतालो त्यस द्वीपमा परेपछि त्यो उड्न नसक्ने पक्षीलाई मानिसहरूले मुङ्ग्राले चुटेरै शेष पारे। 17 शताब्दीको शेष भागतिर दोदो जातिको पक्षी पृथ्वीदेखि विलुप्त भयो। उसरी नै अमेरिकामा पाइने एक थरीको ढुकुर पेसेन्जर पिजियन एक समय करोडौँको सङ्ख्यामा पाइन्थ्यो। उड्दा भनिन्छ कि घन्टौँसम्म आकाशै ढाक्ने अरे। यस ढुकुरको मासु अति मिठो भएकोले मानिसले यसको खेदो गरी आज सन्तानै निमिट्यान्न पारिदियो। लौ त भन्नुहोस् मास्टरजी, के अन्य पशु पक्षीको पनि बाँच्ने अधिकार मानिस र छैन र? किन छैन र? निश्चय छ। तपाईँलाई सम्झना छ कि एकचोटि तपाईँले नै भन्नुभएको थियो, एउटा सानो प्राणीको रक्षा गर्ने सामर्थ्यसम्म पनि हामीमा छैन भने हामी अर्थात् मानिस सृष्टिको ताज कहलाइएको अर्थहीन ठहर्दछ। तपाईँले साँचो भन्नुभएको थियो। यो कुरा छाडिदिनुहोस्, तर यो मुसा चाहिँ किन पाल्नु भएको त्यो त बताउनुहोस् न। रहरले होइन करले। कस्तो करले? एकछिन पर्खनुहोस्, चियाभित्र तयार छ, म लिएर आइहालेँ। अनि चियाको चुस्की लिँदै विस्तार साथ म बताउँला। मलाई त्यही विषय राखेर ऊ भान्सा कोठातिर लाग्यो। एकछिनपछि ऊ दुई कप चिया लिएर आयो र टेबलमा राख्दै भन्न लाग्यो, लौ अब ढुक्कसित सुन्नुहोस्। प्रायः 1.5 महिना अघिको कुरा हो, एक रात म यसै टेबल अघि बसी केही कविता कोर्ने प्रयास गरिरहेको थिएँ। मेरो आँखा एक्कासी पर भातको डेक्ची राखेको कुनामा पर्न गए। देखे दुईटा मुसा, एउटा परालको त्यान्द्रो तानातान गर्दै अघि र पछि भएर हिँडिरहेथ्यो। मुसो देख्यो कि मलाई रन्का छुट्छ। केले हिर्काइपठाउँ भनी हिर्काइपठाउने कुरा खोज्दा खोज्दै चाल पाएछ क्यारे, दराजको पछिल्लोतिर छेलिन पुग्यो। अनि भने फेरि देखा परेन। 7 दिनपछि फेरि त्यसै टेबलमा केही लेख्नमा तल्लीन थिए। स्टोभनेर पखालीभरि पानी तर्कोस भनेर खप्टाइराखेका भाँडाहरू खर्लाङ्ग गरी बजी उठ्यो। हेर्छु त फेरि त्यही मुसो दुई परालको त्यान्द्रो तानातान गर्दै अघि पछि भएर हिँडिरहेछ। भाग्लान् कि भनी हतारमा यही पेपर वेट टिपेर हानी पठाए। एउटा मुसो त्यहीँ भुतुक्क पर्यो, तर अर्को मुसो भने भागेन। त्यहीँ एकै ठाउँमा फनफनो चक्कर काट्न लाग्यो। के भयो, किन फनफनी चक्कर काटिरहेछ? एकछिन छक्क परेर हेरिरहे। सायद त्यो पनि रन्थनीय छ कि कसो भन्ठाने, कसो कसो गर्दा मरेको साथीसित ठोक्किन पुग्यो। अनि चुँचुँ गर्दै मरेको साथीको पेट मनतिर थुतोनो घुसार्दै उसलाई उठाउने कोसिस गर्न लाग्यो। म मनमा नै हाँसे, मरेको साथी पनि कहिले उठ्छ र? अब तेरो पनि काल आएछ कि कसो भन्दै लाठो टिपेर छेउमा गए। मेरो जुत्ताको आवाज सुनेर त्यो फेरि अत्तालिँदै त्यहीँ चारैतिर चक्कर काट्न लाग्यो। कति चोटी त मेरो जुत्तामै आएर पनि ठोकियो। के भयो, किन भागेन भनी टर्च लाइट ल्याएर त्यसलाई राम्ररी हेरे। टर्च लाइटको उज्यालोमा देखे त्यसका दुवै आँखा एकदमै सेतो, फुलाले डमडमी ढाकेको रहेछ। त्यसै र नभागी अन्ना धुन्न चक्कर काटिरहेको रहेछ। मुसाको आँखामा पनि फुलो पर्छ र? किन नपर्नु र? कुकुरको आँखामा फुलो परेको त निश्चय देख्नुभएको होला। मानिसलाई लाग्ने रोग पशुलाई पनि लाग्छ नै। मर्ने मुसो चाहिँ डाँगो र यो चाहिँ छाउरी मुसो रहेछ। अन्धी भएकीले रात चकमन्न भएपछि आहारको खोजीमा डाँगो मुसोले छाउरी मुसोलाई परालको त्यान्द्राको सहाराले डोर्याउँदै लिएर आउँदो रहेछ। मानिसले अन्धो साथीलाई लाठोको भरले डोर्याए जसरी। ए, त्यसो र पो परालको त्यान्द्रो तानातान गरे जस्तो देखिएको रहेछ। लौ त भन्नुहोस् मास्टरजी, पशु भनेर हुन्छ, उसमा पनि छौरीप्रति कत्रो माया, पशुमा कर्तव्य र जिम्मेवारीको भावना हुँदैन भनेर कसरी भन्ने र? मानिसले त घरमा अन्धी पत्नी भए केही चिज पातमै भए पनि पोको पारी ल्याएर जान सक्छ, तर पशुसित भने बोकी लैजाने साधन छैन। त्यसरी डोर्याएर नहिँडाए अन्य कुनै उपाय थिएन। मेरो पदचाप सुनेर त्यो त्यसै अत्तालिएर एकै ठाउँ चक्कर काटिरही
पछिबाट मरेको डाँगोसित ठोकिन पुगेपछि थुतुनोले मरेको डाँगोलाई उठाउने प्रत्यक्ष प्रयास गर्न लागि। मलाई कस्तो नराम्रो लाग्यो भने भनी साध्य छैन। एउटी अन्धीलाई बेसहारा बनाएर मैले जघन्य अपराध गरे जस्तो लाग्यो। त्यसै दिनदेखि मैले पशुमा मनुष्यत्व भन्ने कुरो देखे। ऊ मनुष्य भएर पनि स्वयंले पशुवत व्यवहार गरेकोमा मलाई ठूलो ग्लानि भयो। त्यसै दिनदेखि आफ्नो पापको प्रायश्चित गर्ने प्रयास गरिरहेछु। त्यसै र आज यो मेरो परिवारको एक सदस्य बनिन गएकी छ। पहिले त छेउ नै नपर्ने, तर अब रत्तिएकी छ, हातैमा पनि खान्छे। वीरेन्द्रले त्यस मुसालाई हातमा राखेर बिस्कुटको एक टुक्रा दियो। औ त्यो अन्धी त्यो बिस्कुटको टुक्रालाई आफ्नो दुवै हातले समाति खान लागि। वीरेन्द्रले आफ्नो कहानी भनी सिद्ध्यायो। जम्मै कहानी सुनिसकेपछि प्रकाशचन्द्रले छुट्याउन सकेन, वीरेन्द्र सन्की हो वा सन्त।